भोट के मार्यो तिमी बाथरुममा नहुने बेलामा बुरुक बुरुक उफ्र न त्यसमै के बच्चा पटक चाहिँ भोट कसलाई दिने भन्दा राम्रो नेता व्यक्ति को लाग्छ तपाईलाई को छ आफ्नो घर स्वास्थ्य राम्रो छैन एजुकेसन मतदाता शिक्षा चाहिँ मेरो पछि हुनुपर्छ क्या त्यो घन्टी त्यो कता बज्ने गर्ने हाम्रो देउता खाना बज्ने घन्टी होइन त्यो अन्त त्यो टोइलेटतिर बज्ने घन्टी हो त्यो टोइलेटतिर के छ बाबु सन्तोष छौ पारी कति जस्तो क्या पारी कट्न सकेको